हेलो भाइ बहिनीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले युनिटरी मेथड पढिरहेका थियौँ। युनिटरी मेथडमा हामीले युनिट भ्याल्यु भनेको के हो त्यो हेऱ्यौँ र युनिट भ्याल्युसँग रिलेटेड हामीहरूले केही क्वेसन्सहरू सल्भ गऱ्यौँ तपाईँहरूको एक्सर्साइजमा भएका। सो आज भने हामी फेरि युनिटरी मेथडसँगै रिलेटेड क्वेसन्सहरू हेर्नेछौँ। जस्तै कि हामीहरूको युनिटरी मेथडसँगै रिलेटेड छ यहाँ टाइम एन्ड वर्क भनेर भन्छ। सो टाइम एन्ड वर्क यसको क्वेसन्सहरू चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू हुन्छ है। यहाँबाट चाहिँ हामीहरूको एउटा एउटा क्वेसन चाहिँ सोधिरहेको हुन्छ सधैँ। सो यहाँ चाहिँ अब के गर्नु पर्यो त, ध्यान दिएर सुन्नु पर्यो र प्र्याक्टिस बढी गर्नु पर्यो। सो टाइम एन्ड वर्क फर्स्ट अफ अल एउटा सानो इक्जाम्पल लगेर बुझ्ने कोसिस गरौँ। हामीहरूको युनिटरी मेथड नै एप्लाई हुने हो, यहाँ पनि थोरै फरक छ, बुझ्न इजिली सकिन्छ। सो जस्तै कि कुनै एउटा मान्छेले एउटा कुरा चाहिँ जहिले पनि के बुझ्नुहोस् भने यो हामीहरूको सर्कल छ एउटा, काम हामीहरूको टोटल जहिले पनि म्याक्सिमम भनेको एउटा हुनसक्छ, त्योभन्दा बढी हुन्छ। म्याक्सिमम भनेको हामीहरूको 1 र अब हामीहरूको त्यो 1 लाई हामीहरूले यसरी फ्र्याक्सन बनाउन सक्छौँ। अब हामीहरूको यो भइसक्यो 1 2 3 4 4 बाई जस्तै कि मेरो अब यो पोर्सन मात्र भयो भने यो पनि भयो हामीहरूको 1/4। चारवटा मध्येमा एउटा पार्ट यो मेरो 1/4 हो भने यो टोटलमा 1/4 भनेको यो पोर्सन भयो र अब बाँकी पोर्सन कति छ 3/4। अब मैले यो 3/4 र 1/4 लाई जोडे भने मेरो टोटल कति आउँछ थाहा छ, 1 आउँछ। यानि कि यो टोटल भनेको 1। टोटल भनेको हामीहरूको जहिले पनि 1 हुन्छ। जस्तै मैले के भन्न खोजेको भने एउटा इक्जाम्पललाई हेरौँ ल, तपाईँहरूले बुझ्नु भएन। सो जस्तै कि हामीहरूको एक दिनमा इन वान डे, एक दिनमा एकजना मान्छेले र एकजना मान्छेले भन्दा पनि ल मैले भने ल मैले एक दिनमा के गर्छु त 1/5 पार्ट अफ वर्क सिद्ध्याउँछु। 1/5 पार्ट अफ वर्क चाहिँ मैले सिद्ध्याउँछु। सो एक दिनमा 1/5 पार्ट अफ अ वर्क इज डन, मैले सिद्ध्याउँछु यति। सो अब यो 1/5 भनेको छ नि यस्तो क्या, यो हामीहरूको टोटल पुरै काम भयो। यो पुरै काममा हामीहरूको 5वटा पार्ट छन्, 1 2 3 4 5 भयो, 5वटा पार्ट, 1 2 3 4वटा भयो, ल 5वटा भयो। सो यो 5वटा पार्टमा चाहिँ हामीहरूको एक दिनमा मैले यति काम सिद्ध्याउँछु भनेपछि 1/5 पार्ट गरेँ। 1/5 1 2 3 4 5वटा पार्ट मध्येमा एक पार्ट चाहिँ मैले एक दिनमा गरेर सिद्ध्याउँछु। अब हामीहरूको यहाँ यो क्वेसनमा फर्दर जाउँ, अगाडि बढौँ। सो यहाँ नेक्स्टमा छ जस्तै कि अब 2 दिनमा मैले कति काम सिद्ध्याउने भयो त, 2 दिनमा कति सिद्ध्याउँछु होला हेरौँ है। सो एक दिनमा मैले 1/5 पार्ट अफ अ वर्क गर्छु अरे, र 2 दिनमा इन 2 डेज 2 दिनमा कति सिद्ध्याउने भयो 2 × 1/5 पार्ट अफ अ वर्क इज डन। भन्नुको मतलब 2/5। सो 5वटा पार्ट मध्येमा मैले 2 दिनमा 2टा पार्ट सिद्ध्याउने भए, हो कि होइन, 2टा पार्ट सिद्ध्याउने। अब रह्यो बाँकी 3 पार्ट। सो हामीहरूको यहाँ यो पुरै एउटा काम सिद्ध्याउनको लागि कति दिन लाग्ने रहेछ त, पुरै काम सिद्ध्याउनको लागि कति दिन लाग्ला। त्यसपछि गएर अब 2टा पार्ट सिद्धियो 5वटा पार्ट मध्येमा, त्यसपछि फेरि अर्को 3 दिन गर्यो भने यो पार्ट पनि सिद्ध्याउँछु, 4 दिन गर्यो भने यो पार्ट पनि सिद्ध्याउँछु, र 5 दिन गर्यो भने म यो पनि सिद्ध्याउँछु। यानि कि मलाई टोटल 5 दिन लाग्ने रहेछ पुरै काम सिद्ध्याउनको लागि। इन 5 डेज 5 × 1/5 पार्ट अफ वर्क इज डन, पार्ट अफ वर्क इज डन। 1/5 5 × 1/5 पार्ट अफ अ वर्क इज डन भन्नुको मतलब के भयो थाहा छ अब। सो यो भनेको त हामीहरूको 5 क्यान्सल आउट। इन 5 डे 1 पार्ट अफ अ वर्क इज डन, 1 वर्क इज डन। 1 पार्ट भन्दा पनि अब 1 वर्क इज डन, 1 वर्क इज डन।
हामीहरुको पुरै काम सिद्धियो, 5 दिन लाग्यो काम सिद्धिन। काम सिद्धिन कति दिन लाग्यो? 5 डे 1 वर्क इज डन। मैले यो 1 वर्कको कुरा गर्दै थिएँ क्या, अघि मैले जुन यो 1 वर्कको कुरा गर्दै थिएँ, अघि मैले सम्झाउन खोजेको भनेको यो 1 हो, यो 1 बुझ्नुभयो नि। हो त्यसैगरी यसैसँग रिलेटेड केही क्वेशन्सहरु यहाँ डिस्कस गरौँ। सो क्वेशन्सहरु गरिसकेपछि तपाईहरुले इजिली गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ क्वेशन्सहरुलाई। जस्तै कि हामीहरुको यहाँ छ, जस्तै एउटा क्वेशनलाई हेरौँ न त है। जस्तै क्वेशन छ, दोर्जे क्यान डु, दोर्जे क्यान डु, दोर्जे can do 1/5 part of a work in 2 दिन लगाउँदो रहेछ। त्यसले हामीहरुको 1/5 पार्ट गर्नको लागि चाहिँ 2 दिन लगाउँदो रहेछ र त्यसलाई 1/5 पार्ट अफ अ वर्क, एउटा कामको 1/5 पार्ट गर्नको लागि त्यसलाई 2 दिन लाग्दो रहेछ र त्यसले चाहिँ त्यो काम सिद्ध्याउनको लागि या हाउ मच वर्क, त्यसले कति काम चाहिँ 1 दिनमा सिद्ध्याउँछ होला र 4 दिनमा कति काम सिद्ध्याउँछ होला निकाल भनेर भनेको छ। सो हाउ मच वर्क डन, how much work does he do in 1 day, 1 दिनमा कति काम गर्छ होला र त्यसपछि गएर 4 दिनमा कति काम गर्छ होला निकाल भनेर भनेको छ। सो फर्स्ट अफ अल 1 दिनको लागि हेरौँ हैन, दिएको के छ त्यो हेरौँ। हामीहरुलाई यहाँ दिएको भन्यो दोर्जेले 2 दिनमा कति काम सिद्ध्याउँछ त्यो दिएको छ। यानी कि अब फेरि यहाँ पनि युनिट भ्यालुको कुरा आयो कि आएन त, हामीले पहिले पढेको कुरा फेरि आयो यहाँ। सो 2 दिनमा त्यसले 1/5 पार्ट अफ अ वर्क, एउटा कामको 1/5 पार्ट चाहिँ 2 दिनमा सिद्ध्याउँछ भने 1 दिनमा कति काम सिद्ध्याउँछ होला फर्स्ट अफ अल त्यो निकालौँ। सो हामीहरुलाई क्वेशन पनि त्यही नै छ फर्स्ट अफ अल। सो हामीहरुको यहाँ in 2 days Dorje can do 1/5 part of work, एउटा कामको 1/5 पार्ट गर्न सक्छ अरे र त्यसैगरी 1 दिनमा कति गर्न सक्ने भयो त। इन 1 day Dorje can do हामीहरुको यहाँ 2 1 मा कन्भर्ट भयो, 2 1 मा कन्भर्ट भएको छ। 2 1 मा कन्भर्ट कसरी भयो? मेरो यहाँ 2 लाई 1 बनाउनको लागि मैले यहाँ 2 ले डिभाइड गरे। सो हामीहरुको यहाँ पनि अब मैले के गर्नु पर्यो, 5 into 2 गर्नु पर्यो पार्ट अफ अ वर्क। दोर्जेले 1 दिनमा कति काम सिद्ध्याउँदो रहेछ थाहा छ? 1/10 पार्ट अफ अ वर्क, 1/10 पार्ट अफ अ वर्क, 1/10 पार्ट अफ अ वर्क सिद्ध्याउँदो रहेछ। र त्यसैगरी हामीहरुको यहाँ छ जस्तै कि 1 दिनमा त्यसले 1/10 पार्ट अफ अ वर्क सिद्ध्याउँछ भने हामीहरुको 4 दिनमा चाहिँ कति काम गर्छ होला? यहाँ छ सेकेन्ड क्वेशन। यो भइहाल्यो हामीहरुको फर्स्ट क्वेशनको एन्सर। सेकेन्ड क्वेशनको लागि हेरौँ अब। सो इन 4 days Dorje can do 4 into 1/10 part of a work. So 2 to the 4, 2 5 the 10. सो दोर्जेले 4 दिनमा चाहिँ कति काम गर्ने रहेछ थाहा छ? 2/5 पार्ट अफ अ वर्क चाहिँ उसले गर्ने रहेछ। यसरी हामीहरुले इजिली गर्न सक्छौं। र त्यसैगरी एउटा एक्सरसाइजको क्वेशन्सहरुलाई हेरौँ न त है। सो एक्सरसाइजमा कस्तो टाइपको क्वेशन्सहरु सोधिएको छ? सो जस्तै यहाँ सोधिएको छ मलाई, सो इफ अ कन्स्ट्रक्सन वर्क इज फिनिश्ड इन 10 days
क्वेसन छ हामीहरुको if a construction work is finished in 10 days, what part of the construction work is finished in 1 day? What part of the construction work is finished in 1 day? एक दिनमा चाहिँ त्यो कामको त्यो सिद्धिएको काम जुन 10 दिनमा सिद्धिएको काम छ त्यो 10 दिनमा सिद्धिएको काममा हामीहरुको एक दिनमा चाहिँ कति काम सिद्धिएको थियो होला भनेर सोधेको छ। यहाँ कति सजिलो छ, एक दिनमा कति काम सिद्धिएको थियो होला निकाल्नु छ। सो हामीहरुलाई यहाँ दिएको छ work is finished in 10 days. Work in 10 days, work is done. Work is finished भन्नुको मतलब काम पुरै सिद्धिएको थियो एक दिनमा, हो कि हैन त? हो, मैले त्यही कति काम सिद्धिएको थियो मैले त्यही त यहाँ लेखे, हो कि हैन? सो त्यसैगरी अब हामीहरुको यहाँ एक दिनमा चाहिँ कति काम सिद्धिएको थियो होला? सो इन 1 day 1/10 work is done. सो मैले यहाँ जस्ट के गरेको छु भने एउटा कुरा के बुझ्नु पर्यो भने मैले यहाँनिर डेजमा यदि मल्टिप्लाई गरे भने यहाँ पनि मैले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, डिभाइड गरे भने डिभाइड गर्नुपर्ने हुन्छ। र मैले यो केसमा के गरेको छु त 10 लाई मैले 1 बनाए, 10 डेजलाई मैले 1 डेज बनाए, यानी कि डेज घटाए। भन्नुको मतलब मैले यहाँ 10 ले डिभाइड गरेको हो क्या। अब यहाँ मैले 10 ले डिभाइड गरिसकेपछि यहाँ पनि त 10 ले डिभाइड गर्नु पर्यो, हो कि हैन? किनकि हामीहरुको यहाँ गर्यो भने त्यहाँ पनि यहाँ जे गर्यो त्यहाँ पनि त्यही गर्नुपर्ने हुन्छ, सिम्पल। सो एक दिनमा कति काम हुँदो रहेछ त? एउटा कामको 1/10th पार्ट अफ द वर्क इज डन। सो त्यसैगरी एउटा अर्को दामी क्वेशन हेरौँ न। यस्तै टाइपको रिलेटेड क्वेशन छ। सो अ ट्याप क्यान फिल अ वाटर ट्याङ्क इन 6 hours. A tap can fill a water tank. तपाईहरुको घरमा वाटर ट्याङ्की छ? वाटर ट्याङ्की छ भने नि म तपाईहरुलाई त्यो वाटर ट्याङ्कीलाई सम्झिनुस् र त्यो वाटर ट्याङ्कीको थ्रु चाहिँ म तपाईहरुलाई क्वेशन बुझाउँछु। सो what part of the tank is filled in 1 hour? एक घण्टामा चाहिँ कति? जस्तै कि हामीहरुको यहाँ ट्याङ्की छ एउटा, ठीक छ? यहाँ पानी सिद्धिया थियो अरे, नुहाउँदा ठ्याक्कै पानी सिद्धियो। अब मम्मीले के भन्नुभयो, पानी चलाऊ भनेर, यो ट्याङ्कीमा पानी भर्नको लागि पानी चलाऊ भन्नुभयो। तपाईहरुलाई चाहिँ एउटा कुरा चाहिँ के थाहा छ भने तपाईहरुलाई फिल्म हेर्न हतार भइरहेछ। तपाईहरुलाई यति कुरा थाहा छ कि 6 घण्टामा यो पानी ट्याङ्की भरिन्छ भन्ने थाहा छ। 6 घण्टामा पानी ट्याङ्की भरिन्छ भन्ने थाहा छ। तर तपाईहरुलाई भन्नुभयो कि तपाईहरुको मम्मीले 1 घण्टा मात्रै चलाऊ भनेर भन्नुभयो। अब तपाईहरुले सोच्न थाल्नुभयो 1 घण्टामा कति पानी भरिएला त? 6 घण्टामा फुल ट्याङ्की भरिन्छ भने 1 घण्टामा कति भरिन्छ होला? सो 1 घण्टामा कति भरिन्छ भने जस्तै कि 6 घण्टामा पुरै भरिन्थ्यो भने अब मैले यसलाई 6 वटा पार्टमा डिभाइड गरे यसरी 1 2 3 4 5 6 1 2 3 4 5 6, ठीक छ? सो अब 1 घण्टामा कति भरिने भयो? 6 घण्टामा फुल भरिन्थ्यो भने 1 घण्टामा यति भरिने भयो, 2 घण्टामा यति भरिने भयो, 3 घण्टामा यति भरिने, 4 घण्टामा 5 घण्टा 6 घण्टामा पुरै भरिने भयो।
सो अब हामीहरुको यो ग्याप छ नि यो ग्याप बराबर छ तर अब मैले यहाँ बनाउँदा बराबर देखिएको छैन तर यो ग्यापहरु सबै बराबर छ बुझ्नुभयो नि 1 घण्टामा कति भरिन्छ होला यो ट्याङ्की 2 घण्टामा कति भरिन्छ होला तपाईहरुले युनिटरी मेथड युज गरेर निकाल्न सक्नुहुन्छ सो जस्तै कि अब हामीहरुको यहाँ in 6 hours a water tank is filled र त्यसै गरी in 1 hour a water tank in 6 hours one water tank हैन so one water tank भन्दा पनि a water tank is filled so a water tank 1/6 part of tank is filled 1/6 part of tank is filled so 1 घण्टामा कति भरिने भयो त 6 वटा पार्टहरु मध्येमा एक पार्ट भरिने भयो जसरी मैले यहाँ 6 वटा पार्टमा यसरी डिभाइड गरे सो यो 6 वटा पार्ट मध्येमा ठ्याक्कै एक पार्ट चाहिँ हामीहरुको 1 घण्टामा भरिने भयो भन्ने कुरा हामीहरुले थाहा पायौं र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा छ अर्को एउटा क्वेशनलाई हेरौं सो जस्तै कि हामीहरुलाई यहाँ भनेको छ if 1/2 part of a work is finished in 3 days if 2/5 लिम्न त 1/5 भन्दा पनि 2/5 लिम्दा मैले भ्यालु चेन्ज गरिदिए if 2/5 part of a construction work is completed in 6 days 6 दिनमा चाहिँ हामीहरुको 2/5 पार्ट एउटा कन्स्ट्रक्सन काम चलिरहेको छ रहेछ त्यो कन्स्ट्रक्सनको कामको 2/5 पार्ट चाहिँ 6 दिनमा सिद्धियो अरे र भन्छ हामीहरुलाई यहाँ एक दिनमा चाहिँ कति पार्ट सिद्धिन्छ होला सो व्हाट पार्ट of the construction is completed in 1 day construction is completed in 1 day एक दिनमा चाहिँ कति पार्ट सिद्धिन्छ भनेर सोधेको छ सो जस्तै कि हामीहरुको यहाँ हेरौं सो हामीहरुको यहाँ one work so in 6 days a construction work 2/5 part is done र त्यसै गरी in 1 day एक दिनमा चाहिँ कति काम हुन्छ होला in 1 day a construction work 2/5 into 6 part is done so 2 1 2 2 3 6 यो भने हामीहरुको 1/15 1/15th part is done 1/15th part is done हामीहरुको 1/15th पार्ट चाहिँ हामीहरुको एक दिनमा काम हुने रहेछ सो हामीहरुको यहाँ त्यसैगरी एउटा अर्को क्वेशन हेरौं है सो जस्तै कि हामीहरुलाई यहाँ भनिएको छ a piece of work can be finished in 5 days a piece of work is finished in 5 days 5 दिनमा चाहिँ एउटा one piece of work सिद्धिन्छ अरे if the work is done for 2 days if the work is done for 2 days and left 2 दिनसम्म काम गर्यो अरे र अनि छोड्दियो what is the remaining part of the work what is the
remaining part of the work to be done गर्न बाँकी चाहिँ कति काम छ त्यो क्याल्कुलेट गर भनेर भनेको छ। यहाँ भनेको के छ भने अ पिस अफ वर्क इज फिनिश्ड इन 5 days 5 दिनमा चाहिँ एउटा काम सिद्धियो अरे र हामीहरुको सिद्धियो भन्दा पनि सिद्धिन्छ अरे। एउटा काम छ जुन 5 दिनमा मजाले सिद्ध्याउन सकिन्छ। तर हामीहरुको त्यहाँ मान्छेहरुले के गरे भने 2 दिन काम गरे र 2 दिन काम गरिसकेपछि छोड्दिए र यो 2 दिनमा कति काम भयो र बाँकी अब काम कति गर्न छ हामीहरुको व्हाट इज द रिमेनिङ पार्ट अफ द वर्क टु बी डन भनेर भनेको छ। सो in 5 days one work is done सो हामीहरुको यहाँ 2 दिनसम्म काम गरेका छन् भने 2 दिनमा कति काम भयो त्यो निकालौं। सो इन 1 डे 2 दिनमा निकाल्नको लागि फर्स्ट अफ अल 1 दिनको लागि निकाल्नु पर्यो। सो इन 1 डे 1/5 वर्क इज डन। एक दिनमा कति काम भयो त 1/5 वर्क भयो। सो त्यसैगरी हामीहरुको यहाँ 2 दिनमा कति काम भयो होला त इन 2 डेज 2/5 वर्क इज डन 2/5 पार्ट अफ द वर्क इज डन 2/5 पार्ट काम भयो। 2/5 पार्ट काम भइसकेपछि अब हामीहरुको यहाँ बाँकी काम कति होला 2/5 पार्ट काम भइसक्यो र हामीहरुको टोटल काम भनेको कति हो मैले त्यही भएर चाहिँ टोटल काम भनेको 1 भनेर पहिलेदेखि नै सम्झाइरहेको आइरहेको छु। किन त्यसको बारेमा हामीले पहिले पनि हेरेका छौं। फर्स्टमै हेरेका छौं युनिट भ्यालुको च्याप्टरमा टपिकमा पनि हेरेका छौं। सो अब हामीहरुको यहाँ टोटल काम भनेको 1 हो। हामीहरुको 2/5 पार्ट भइसकेको छ भने बाँकी कति छ टोटलबाट यदि मैले 2/5 लाई माइनस गर्यो भने बाँकी रहेको आउँछ कि आउँदैन त मजाले आउँछ 2/5 पार्ट। सो अब हामीहरुको यहाँ यो हुने भयो हामीहरुको एलसीएम लियौं 5 एलसीएम हुने भयो 5 - 2/5 सो 3/5 पार्ट चाहिँ हामीहरुको काम अझै बाँकी छ। सो रिमेनिङ वर्क भनेको 3/5 पार्ट। सो अब हामीहरुको एउटा कुरा के बुझ्नु पर्यो भने यस यो क्वेशन हामी अर्को तरिकाबाट पनि हेर्न सक्छौं है। सो जस्तै कि एउटा पुरै काम छ यो एउटा काम छ यो एउटा कामलाई हामीहरुको 5 दिनमा सिद्ध्याउन सकिन्छ तर 2 दिन मात्र काम गरे 2 दिन मात्र काम गरेपछि तिनीहरुले सिद्ध्याए 2/5 पार्ट। सो 3 4 5 1 2 3 4 5 यो 5 पार्ट मध्येमा यो एउटा पुरै काम छ पुरै कामलाई चाहिँ हामीहरुको 5 दिनमा सिद्ध्याउन सकिन्छ। 5 दिनमा 2 दिनमा काम गरे 2 दिनमा 2 पार्ट चाहिँ सिद्ध्याए काम 2 पार्ट मैले स्याडेड रिजन गरे। सो यो 2 पार्ट चाहिँ सिद्ध्यायो काम तर अब बाँकी रह्यो कति काम भनेर सोधेको छ हामीहरुलाई। हामीहरुको टोटल काम हो 1 यदि यो 1 बाट यदि मैले यो कामलाई हटाइदिए भने यानी कि 1 - 2/5 पार्ट गरे भने मेरो यो बाँकी रहेको आयो कि आएन त मैले यही त गरेको यहाँ केही फरक गरेछ त छैन। सो यदि तपाईहरुले यसै टाइपको क्वेशन्सहरुलाई प्र्याक्टिस गर्नुस् र यदि तपाईहरुलाई केही पनि प्रब्लम भयो भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सबै कुराहरु चाहिँ तपाईहरुको डिस्क्रिप्सनमा दिएको छ त्यहाँ तपाईहरुले चेक गर्न सक्नुहुन्छ।